के भन्न चाहन्छ तपाईले? सर्वप्रथम नमस्कार, म गणेश श्रेष्ठ र मोरङबाट हामी स्किप रेस्क्यु गर्छौँ भने सर्वप्रथम चाहिँ हामीले सम्झिन पर्ने मेरो साथी हुनुहुन्छ देव राई र हाम्रो गुरु भनेर चिनिनुहुने प्रेम विष्ट हुनुहुन्छ, इन्डियन लाउरे हुनुहुन्छ, हजुरले जनताको सेवा गरिराख्नु भएको छ, त्यसरी नै हामीले पनि जनताको सेवा गरेर बसिरहेका छौँ र पछिको दिनहरूमा हामीलाई केही सरकारले केही हामीलाई चाहिँ नेताहरूले सरकारहरूले है माथि माथिको पदका मान्छेहरूले केही हेरिदिनुहुन्छ हामीलाई पछि भविष्यमा केही गरिदिनुहुन्छ कि उहाँहरूले भनेर हामी यो काममा लागि परिरहेका छौँ। कति मान्छे चाहिँ सर्पले टोक्ने बित्तिकै विषालु सर्प हो या अविषालु सर्प हो उहाँहरूलाई थाहा हुँदैन, आत्तिएर सर्पले टोक्ने बित्तिकै मानिसहरूको आत्तिएर विष लागेर भन्दा पनि आत्तिएर बढी चाहिँ मानिसहरूको ज्यान जाने गर्दछ। सर्पले टोकेर विष लाग्नु भन्दा पनि मानिसहरू आत्तिएर बढी ज्यान गुमाउँछ। यो मतलब कस्तो भन्दाखेरि हार्ट एटेक हजुर एटेक जस्तो कि टेम्परेचर ज्यादा घबराउने घबराहट भयो भने चाहिँ उहाँको भन्ने मुताबिक घबराहट नहोस्, घबराहट भयो भने चाहिँ ब्लड सर्कुलेसन ज्यादा हुन्छ, ब्लडको सर्कुलेसन ज्यादा जहर फैलिन्छ भन्ने कारण थियो र उहाँलाई यो चिजको सफाको बारेमा त जान्यो र उहाँको निजी जिन्दगीको बारेमा चाहिँ अलिकति दुई शब्द म भन्छु। विषालु सर्पले टोक्दाखेरि तपाईँहरू तुरुन्तै हस्पिटल जानुहोस्, अविषालु सर्पले टोक्दाखेरि हस्पिटल जानुपर्ने हुँदैन, थोरै स्वेलिङ हुन्छ, थोरै ब्लड आउँछ, त्यसमा कुनै डराउनु पर्ने कुरै छैन र विषालु सर्पले टोक्दाखेरि चाहिँ तपाईँहरू तुरुन्तै हस्पिटल जानुपर्ने हुन्छ। सर्प चाहिँ हाम्रो जीवनमा इक्विपमेन्ट यो तपाईँ हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल, हाम्रो च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नु भने नबिर्सिनुहोला। दर्शकबिन नमस्ते, म आसामबाट आएको, आसाम तेजपुर लोखराबाट आएको। म खास गर्नेपछि यहाँनिर आज आने कुरो चाहिँ मेन मकसद थियो कि यहाँ धामी झाँक धेरै हाम्रो नेपाली भाइ दाजुभाइहरू बिमार थियो, उहाँको उपचारको लागि त्यस सम्बन्धीमा चाहिँ मैले गर्न आएको। खास गरी चाहिँ मैले उहाँ मेरो युट्युबमा नै हेर्थेँ, हाम्रो यहाँ नेपालको थियो एउटा नानी गणेश श्रेष्ठजी हुनुहुन्छ र उहाँको उसको दुई शब्द चाहिँ उहाँको मुखबाट म सुन्न चाहन्छु कि के कसरी पकड्छ उसले सर्प? हामी त सर्प भन्दामा हामी त दूर जाने मान्छेहरू हो र उहाँले चाहिँ सर्प कसरी पकड्छ, के कारणले पकड्छ र मेन उद्देश्य चाहिँ आज सर्प पकड्नेको मेन उद्देश्य चाहिँ के छ उसको, त उहाँलाई सोध्न चाहन्छु र उहाँ हुन्छ गणेश श्रेष्ठ हजुरलाई मेरो एउटा यो आसाम झाँक्री लट्टी झाँक्री सेवामा तपाईँलाई हार्दिक स्वागत छ र के भन्न चाहन्छ तपाईँले? सर्वप्रथम नमस्कार, म गणेश श्रेष्ठ र मोरङबाट हामी स्किप रेस्क्यु गर्छौँ भने सर्वप्रथम चाहिँ हामीले सम्झिन पर्ने मेरो साथी हुनुहुन्छ देव राई र हाम्रो गुरु भनेर चिनिनुहुने प्रेम विष्ट हुनुहुन्छ, उहाँलाई पनि हामीले यही भिडियो मार्फत धेरै सम्झना र उहाँलाई पनि हामी आदर सत्कार गर्छौँ र त्यसै गरी नेपालभर जति पनि हुनुहुन्छ स्नेक रेस्क्युअर यता चितवनमा हुनुहुन्छ यमलाल भण्डारी भन्ने हाम्रो धेरैजना साथीहरू स्नेक रेस्क्युअरहरूलाई पनि धेरै सम्झेको छु, सबैजना लागि मिली गरेर चाहिँ हामीले सर्प स्नेक रेस्क्यु गर्नुपर्छ, एक अर्कामा हाते माले गर्दै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो धारणा र थोरै म सर्पको बारेमा तपाईँहरूलाई केही भनिरहेको छु। सर्प भन्ने बित्तिकै मान्छेहरू सात कोस टाढा डराउने भाग्ने आत्तिने कराउने गर्नुहुन्छ, सर्प चाहिँ हाम्रो शत्रु होइन कि सर्प हाम्रो मित्र हो। कसरी मित्र हो भने सर्पले टोकिसके पछाडि सर्पकै विषबाट विषालु सर्पले टोकिसके पछाडि त्यही सर्पको विषबाट उपचारको औषधि बनिएको हुन्छ र तपाईँलाई जुनसुकै सर्पले टोक्यो सबैभन्दा सुरुमा तपाईँले कुन सर्प हो भनेर चिन्न जरुरी छ। सर्प तपाईँहरूले चिन्नुभयो भने तपाईँहरूको ज्यान बच्छ एक र सर्प विषालु सर्पले टोक्दाखेरि तपाईँहरू तुरुन्तै हस्पिटल जानुहोस्, अविषालु सर्पले टोक्दाखेरि हस्पिटल जानुपर्ने हुँदैन, थोरै स्वेलिङ हुन्छ, थोरै ब्लड आउँछ, त्यसमा कुनै डराउनु पर्ने कुरै छैन र विषालु सर्पले टोक्दाखेरि चाहिँ तपाईँहरू तुरुन्तै हस्पिटल जानुपर्ने हुन्छ। सर्प चाहिँ हाम्रो जीवनमा इक्विपमेन्ट यो के भन्छ वातावरणलाई एकदमै चाहिने चिज हो। सर्प छैन भने मानिस छैन, मानिस छैन भने वातावरण छैन। एउटा सर्पले चाहिँ हामी 10,000 मान्छेलाई बचाउँछ। कसरी बचाउँछ भन्नुहुन्छ भने सर्पले टोक्ने बित्तिकै सर्पको विषबाट बनेको औषधि हाल्ने बित्तिकै मानिस बाँच्छ र
हाम्रो दिदीबहिनी महिलाहरूलाई चाहिँ स्तन क्यान्सर, पाटीघर क्यान्सर भन्छ, सबै यो यसको यो रोगको उपचार सर्पकै विषबाट बनिएको हुन्छ दबाई। र अर्को कुरा भन्नुहुन्छ भने सर्प, विषालु सर्प र अविषालु सर्पले टोकेको कसरी चिन्ने, यो पनि तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण कुरा रहेको छ। कतिपय गाउँतिर, कतिपय सहरतिर यो घटनाहरू धेरै घटिरहेको हुन्छ। कति मान्छे चाहिँ सर्पले टोक्ने बित्तिकै विषालु सर्प हो या अविषालु सर्प हो उहाँहरूलाई थाहा हुँदैन, आत्तिएर सर्पले टोक्ने बित्तिकै मानिसहरूको आत्तिएर विष लागेर भन्दा पनि आत्तिएर बढी चाहिँ मानिसहरूको ज्यान जाने गर्दछ। सर्पले टोकेर विष लाग्नु भन्दा पनि मानिसहरू आत्तिएर बढी ज्यान गुमाउँछन्। यो मतलब कस्तो भन्दाखेरि चाहिँ हार्ट एटेक, हजुर, हेडेक जस्तो कि टेम्परेचर ज्यादा घबराउने, घबराहट भयो भने चाहिँ उहाँको भन्ने मुताबिक घबराहट नहोस्, घबराहट भयो भने चाहिँ ब्लड सर्कुलेसन ज्यादा हुन्छ, ब्लडको सर्कुलेसन ज्यादा जहर फैलिन्छ भन्ने कारण थियो। र उहाँलाई यो चिजको सफाको बारेमा त जान्यो, र उहाँको निजी जिन्दगीको बारेमा चाहिँ अलिक दुई शब्द म भन्न चाहन्छु। र खासमा तपाईँ त नेपालको मान्छेहरू त जम्मै विदेशतिर पनि छ, तपाईँ आने कुरा चाहिँ मेन सर्पमै आने, सर्पलाई पक्रने भने चाहिँ के कारण आउने? हाम्रो अब खासै यो सर्प समाउँदा हामीलाई केही फाइदा त्यस्तो केही है धेरै नाफाहरू केही पनि हुँदैन यसमा। हामीले एउटा जनताको सेवा, जसरी तपाईँहरू तपाईँ एउटा इन्डियन लाउरे हुनुहुन्छ, हजुरले जनताको सेवा गरिराख्नु भएको छ, त्यसरी नै हामीले पनि जनताको सेवा गरेर बसिरहेका छौँ। र पछिको दिनहरूमा हामीलाई केही सरकारले केही हामीलाई चाहिँ नेताहरूले, सरकारहरूले है माथि माथिको पदका मान्छेहरूले केही हेरिदिनुहुन्छ, हामीलाई पछि भविष्यमा केही गरिदिनुहुन्छ कि उहाँहरूले भनेर हामी यो काममा लागि परिरहेका छौँ। वास्तवमै भन्नुपर्ने हो भने इन्डियामा तपाईँको स्नेक रेस्क्युअरहरूलाई गाडीदेखि लिएर पेट्रोल इक्विपमेन्ट यति मात्रै नभएर उहाँहरू स्पोर्टमा स्नेक रेस्क्यु गर्न जाँदाखेरि उहाँहरूलाई बाइट भइहालो, टोकिहालो भने उहाँहरूसँग साथमा इन्जेक्सन, दबाई, औषधि पक्का हुन्छ। नेपालमा भने एउटा इक्विपमेन्ट स्टिक त होइन, एउटा पन्जा ग्लोभ्स पनि दिएको छैन नेपाली सरकारले। अब सर्प भन्ने चिजलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ, सर्प मार्नु हुँदैन भन्दाखेरि हामीले कयौँपल्ट चाहिँ यो सम्बन्धित निकायमा गएर ढोका ढकढकायौँ र उहाँहरूले कान ठाडो पारिदिनु भएन। अहिलेसम्म हामीलाई केही त्यस्तो केही सहुलियत उहाँहरूले केही पनि हामीलाई हेल्प गर्नुभएको छैन, मध्यनजर गरेर हेरिदिनु भएको छैन। उहाँहरूलाई यो भिडियो हेर्दै हुनुहुन्छ भने हामी के भन्न चाहन्छौँ भने यो कामलाई चाहिँ तपाईँहरूले मध्यनजर गरेर सम्बन्धित निकायसम्म यो भिडियो पुगोस् भन्न चाहन्छौँ। र थोरै अघिको कुरा मैले जोडेँ, सर्पले तपाईँहरूलाई टोकिसके पछाडि सर्प विषालु हो या अविषालु सर्प कसरी थाहा पाउने भने, विषालु सर्पले टोक्दाखेरि जस्तै हामीलाई यहाँ हातमा टोकेको छ भने विषालु सर्पले टोक्दा दुईवटा दाँत गढिएको हुन्छ, अविषालु सर्पले टोकेको छ भने धेरै ठाउँबाट ब्लड आउँछ र कच्चाले काटेको जस्तो हुन्छ, धेरै ठाउँबाट ब्लड आउँछ। अविषालु सर्पले टोक्दा भने विषालु सर्पले टोक्दा दुईवटा मात्रै दाँत गढिएको हुन्छ, विषालु र अविषालु टोक्दा त्यो हामी चिन्न सकिन्छ। त दर्शकबिन उहाँले भन्नुभएको कुराहरू एउटा एउटा मनमा लिनु, अनि कसरी विषालु सर्प कस्तो हुन्छ, अनविषालु सर्प कस्तो हुन्छ, उहाँबाट शिक्षित ज्ञान लिनु बहुतै जरुरी छ। खास तौर पर घर गाउँको नानी केटाले टोकिहाल्यो भने के गर्नुपर्छ, कसरी जानुपर्छ, तन्त्र विद्या नलागेको कुनै धामी झाँक्री हो, म खुदै धामी झाँक्री हो, नलागेकिन कुनै तपाईँले डक्टर भएकोमा जानुहोस्। र उहाँले आज उसको विषयमा चाहिँ अलिकति हामीले जानकारी पायो, र अघि पनि यसरी जानकारी पायो, यो तब पाउँछ जब उहाँको भिडियो तपाईँले सम्पूर्ण हेरिदिनुहुन्छ। र उहाँलाई पनि तपाईँले सहयोग गर्नुहोस्, र आगन्तुक दिनमा गएर राम्रो एउटा नेपालको प्रगति गरेर आउँछ, र नानी केटाकेटीहरूलाई जति साह्रो हुन्छ उहाँले नि बचाउन सक्छ। यो तपाईँले नम्बर पनि हालिदिन्छ, उहाँले युट्युबमा हालिदिन्छ, र उहाँसँग सम्पर्क गर्नुहोस्। र अघि चाहिँ अलिकति दुई शब्द अझै अघि नगर अलिक दुई शब्द अझै जोड्न चाहन्छु म, भन्दाखेरि चाहिँ यो तपाईँले चाहिँ कति वर्ष भयो त सर्प त्यो हिँडेको? हामीले सर्प रेस्क्यु गरेर हिँडेको लगभग अहिलेसम्म 6-7 वर्ष भयो। के 6-7 वर्षमा तपाईँले के सर्पले टोकेन टोकेन? सर्पले त कति टोक्यो टोक्यो गुरु, सर्पले कति टोक्यो। यो रेस्क्यु गर्ने क्रममा हामी तुरुन्तै गएर त्यो स्पोटमा गएर हेर्छौँ, विषालु सर्प छ भने त्यही तरिकाले डिस्टेन्स राखेर है एउटा चाहिँ त्यसलाई अलिकति आफू पनि त्यसलाई डराएर अलिकति कसरी हुन्छ दिमाग लाएर यसलाई चाहिँ टेक्निकल तरिकाले समाउँछौँ। अविषालु सर्प हो भने चाहिँ हामी डराउँदैनौँ, गएर च्यापे समाउने हो,
अभिषालु सर्पले त किनभने हामीलाई टोकिसके पछाडि पनि विष लाग्दैन भने त हामीलाई ढुक्क छ नि त. च्यापै समाउने हो, टोकटाक गर्छ अलिअलि त्यो, अनि त्यसलाई झोला सोलामा हाल्ने हो, प्याक गर्ने हो, लगेर जङ्गलमा छोडिदिने हो. किनकि मैले उनको पनि उहाँको धेरै भिडियोहरू हेरेको थिएँ सर्पको. म सर्पशिवा नि खुद डर लाग्छ. सर्पशिवा कसलाई डर लाग्दैन हो, सबैलाई डर लाग्छ. फेरि उहाँ यस्तो मानिस हुन्छ जहाँ कि सर्पलाई पक्रेर हिँड्छ. त्यस कारणले उहाँसँग मैले पर्सनल व्यक्तिगत उहाँको बारेमा जान्नु चाहेको थिएँ. के हो उसको, के कारण हो, कसको आमाबाउले चाहिँ सर्प पकड्न दिन्छ हौ, मृत्युको मुहमा कसले दिन्छ, र उहाँलाई दिनुभएको रहेछ ओ भाग्य जो कि उहाँले सर्प पकड्दै हिँड्दैछ र मनुष्यको कल्याण गर्दैछ. त्यही सर्प उहाँले भन्नुभयो कि त्यही सर्पले त्यही पोइजन निकालेर मान्छेलाई बचाउनु भयो. र उहाँले नभने मसँग आज यति धामी झाँगी गर्नु आएको थिएँ म, र उसको पनि अलिकति नानीको पनि अलिकति मैले अलिकति समय लिएर कसरी भयो के भएर भयो र एउटा सानो अमूल्य समय लिएँ है. र अब चाहिँ बाटोघाटो यहीँ जान्छु र जति सक्दछ उहाँको भिडियोहरू म पनि हालिदिन्छु मेरो उसमा, र उहाँको जति सक्दछ नेपाल देशलाई नेपाल जनतालाई जागरुक गर्नु. हाम्रो नेपाली जति छ सुतिरहेको छ, जाग्नु कि कस्तो हुन्छ के हुन्छ, जब धर्मको रास्ता मिल्नेछ उनलाई के जरुरत छ त यो साँप साँप पकड्नु त कोही जरुरत छैन त, न कतै विदेशतिर जान्थ्यो होला त, केवल तपाईँहरूको लागि बचाउनुको लागि त्यही पकडेको त्यही दबाईको काम आउँछ. ठिक छ नि, त्यो दबाई काम आउँछ. भोलि मर्दाखेरि केही उनले भनिसक्यो, आगे कुराहरू म के भन्ने, र उनलाई जसले गर्छ त्यसलाई थाहा हुन्छ. र सक्दछ उनको भिडियोहरू सेयर गर्नु र यो भिडियो हेरेर त्यहाँ त पुगेनु जो कान बहिरा भएको त्यसको खुलेर आओस् है. र यति भएर र तपाईँलाई धन्यवाद दिन्छु, गणेश श्रेष्ठज्यूलाई धन्यवाद दिन्छु, र लु सबैलाई नमस्ते भन्नुहोस्. जाँदा जाँदै अन्तिममा के भन्छु भने हामीले विश्वकै विषालु नेपालको मात्रै होइन कि विश्वकै विषालु र लामो सर्प किङ कोब्रा जसले टोकेको 10-15 मिनटभित्रमा मानिसको ज्यान जान्छ. तपाईँहरूलाई म थोरै यहाँ फोटो पनि म देखाइदिन्छु. हेर्नु न आज पुरै हेर्नुपर्छ किङ कोब्रा. लु यो चाहिँ किङ कोब्रा हो, यो चाहिँ विश्वको सबैभन्दा विषालु र लामो सर्प. यो सर्पले टोकेको 10 मिनटमा मानिसको ज्यान जान्छ, 10-15 मिनट. र यो सर्पले चाहिँ टोकिसके पछाडि एउटा हात्ती मर्ने विष चाहिँ हामी मानिसमा इन्जेक्ट गर्छ. त्यही भएर हामीले यो किङ कोब्रा पनि धेरै ठाउँबाट हामीले रेस्क्यु गरेको छौँ, यस्ता यस्ता सर्पहरू रेस्क्यु गरेका छौँ. अन्तिममा मसँग हुनुहुन्छ आसामबाट आउनुभएको लट्टे झाँक्री, यानि कि सुभाष गुरुङ भनेर उहाँलाई चिनिन्छ, इन्डियन लाउरे. र उहाँको भिडियो हामी यस च्यानलमै अपलोड गर्नेछौँ. कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हजुरहरूलाई मनमा लागेको कुराहरू जस्ताको तस्तै कमेन्ट गरिदिनु होला. भिडियोलाई हेरिसके पछाडि च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नु भने नबिर्सिनु होला है. हस्त, नमस्कार, धन्यवाद.